नमस्कार साथीहरु, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज म बनाउँदै छु होली स्पेशल चन्द्रकला मिठाई र यसलाई गुजिया पनि भन्न सकिन्छ। यसको लागि मैले लिएकी छु 2 लिटर दूध र यसलाई मैले ग्यासमा बसालेर चलाउँदै पकाउँदै गर्ने र यसलाई सानो ग्यासमा पकाउनु पर्छ र यस्तै गरेर यसलाई बाक्लो हुने गरी कुराउनी जस्तो गराउनु पर्छ। अब हामीले यसरी पकाइसकेपछि यसलाई एउटा भाँडामा खन्याएर राख्ने र डो बनाउनतर्फ लाग्ने। डो बनाउनको लागि मैले लिएकी छु आधा केजी मैदा र त्यसमा राखे 3 चम्मच घिउ अनि थोरै आधा चम्मच सोडा र अब हामीले यसलाई हल्का हल्का हातले आरामसँग माड्नु पर्छ र यसलाई धेरै टाइट गरेर माड्नु हुँदैन। यसरी माडिसकेपछि यतिकै हुन्छ र यतिकै भइसकेपछि हामीले यसलाई हावा नछिर्ने गरी प्लास्टिकमा या केहीले ढोपेर राखौं एकछिन। अब लगाउँ ड्राई फ्रुट काट्नेतर्फ। ड्राई फ्रुटहरू हामीले काजु बदाम लिएका छौँ। यसरी काटेर सानो सानो गराइसकेपछि हामीले एउटा कडाई बसाल्ने। कडाईमा थोरै घिउ राखेर 2 चम्मच सुजी राखेर अनि त्यसमा अघि काटेको ड्राई फ्रुटहरू राखेर भुट्ने। भुट्दाखेरि हामीले ग्यासलाई एकदम लो गराएर भुट्नुपर्छ किनभने यो डढिहाल्छ। अनि यसमा मैले राखेँ 2 चम्मच किसमिस। अब हामीले अघि बनाएको कुराउनीलाई राखेर मिलाउनु पर्छ र यसरी सानो आँचमा हामीले एकछिन चलाइसकेपछि सबैलाई राम्रोसँग मिक्स गरिसकेपछि एउटा भाँडोमा निकालेर राख्ने। यसमा हामीले चिनी राखेका छौँ, हामी पछि चिनी एड गर्छौँ यसलाई सेलाउन दिने। ल अब लागौँ हामी चास्नी बनाउनतर्फ। चास्नी बनाउनको लागि मैले लिएकी छु 1 कप चिनी, आधा कप पानी। अब हामीले यो चास्नीको लागि बाक्लो बनाएर तार बनाउनु पर्दैन। यसलाई हामीले हल्का एकछिन पकाइसकेपछि यो रेडी हुन्छ। अब हाम्रो चास्नी पनि रेडी भइसकेको छ। यसलाई उतारेर राखिसकेपछि अघि बनाएको ड्राई फ्रुटमा हामीले राख्छौँ पिसेको चिनी राखिसकेपछि हामीले यसलाई हल्का मिलाएर अब अघि बनाएको डोलाई हामीले सानो सानो बलहरू जस्तो बनाइसकेपछि यसलाई हातले प्रेस गरेर हामी मिठाई बनाउनतर्फ लाग्छौँ। यसलाई हामीले बेल्नाले बेल्नु हुँदैन, हातैमा प्रेस गरेर बनाउनु पर्छ। साथीहरु, हजुरहरूले पनि यस्तै तरिकाले हजुरले घरमा बसेर आफै मिठाई बनाएर खान सक्नुहुन्छ। आफूले घर बनाएको हेल्दी पनि हुन्छ र बच्चा-बच्चीलाई दिन पनि ठीक हुन्छ। र मैले छिटो गर्नको लागि मैले प्लेटले यसरी प्रेस गरेर बनाएको छु। यसरी बेलेर सकिसकेपछि मैले भित्र फिलिङ गरेर यसरी र्याप गर्दैछु। ल हेर्नुहोस् साथी, एकदम इजी, गर्न पनि इजी, देख्दा पनि राम्रो, अति राम्रो चन्द्रमा जस्तै देखिएको छ चन्द्रकला मिठाई। यसरी इजी तरिकाले हामीले मिठाई बनाएर घरमै खान सक्छौँ। यसरी र्याप गरेर सकिसकेपछि हामीले अब फ्राई गर्छौँ। फ्राई गर्नको लागि मैले एउटा कडाई अनि राखेँ तेल र त्यसमा हामीले सानो आँचमा यसरी फ्राई गर्नुपर्ने हुन्छ। ठुलो आँच गरायो भने यो फुला उठ्ने अनि फेरि फुले जस्तो हुने धेरै, अनि एक साइड डढ्ने अनि भित्रबाट काँचो हुने त्यस्तो समस्या हुन्छ। यसैले हामीले सानो ग्यासमा यसलाई पल्टाइ पकाउनु पर्छ र यसरी पकाइसकेपछि यो एकदम क्रिस्पी बन्छ। र यसरी हामीले यतिको हुने गरी पकाइसकेपछि अघि राखेको चास्नीमा 1 मिनेटसम्म डिप गरिसकेपछि बाहिर निकालेर राख्नुपर्छ। ल हेर्नुहोस् त साथीहरु, कस्तो देखियो, देख्दै खाउँ लाग्ने। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब गर्नुहोला।